Suraj sir is very brilliant, sir. Suraj sir. Obviously, Suraj sir. Suraj sir. Suraj beast. Suraj sir is best. Ton cœur me veut mais tu ne me dis pas les choses. Tu ne me dis pas les choses. Allô, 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 LBM et je deviens paro, paro, paro. Allô, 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 LBM et je deviens paro, paro, paro. Allô. 3 mois, allô, moi 3 mois, je suis sur le bain. Class 10, je suis sur le Welcome back to my another vlog. यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला हैन अनि आजको ब्लगमा चाहिँ स्पेशल भनेको चाहिँ म तपाईहरुलाई एउटा कुराहरु शेयर गर्न चाहन्छु के हैन हजुरहरुलाई पनि त काम लाग्न सक्छ नि त अनि मलाई मात्र त होइन त्यसैले नि त्यहाँ खानाला छ म चाहिँ महेन्द्रनगर आएको 1 महिना जति भइसक्यो हैन अनि मैले चाहिँ खास काम भनेको चाहिँ म यहाँ पढ्नको लागि आएको थिएँ हैन अनि यहाँ आएर चाहिँ मैले कम्प्युटर जोइन गरेँ कि इंग्लिश ल्याङ्ग्वेज जोइन गरौँ जस्तो लाग्थ्यो कम्प्युटर त मैले पहिला पनि पढेथे के एकचोटि अनि अहिले चाहिँ यस्तै सोच्दा सबैलाई सोच्दाखेरि चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेजले जोइन गर न भने कि इङ्ग्लिस एकदम के एकदम कमजोर छु कि किनभने म अरूले बोलेको त हल्का बुझ्छु होइन तर आफूले चाहिँ बोल्न एक पनि सक्दैन कि मलाई इङ्ग्लिस ल्याङ्ग्वेज जोइन गर्न मन लाग्यो सुरज टिचरले चाहिँ पढाउनुहुन्छ तिमीलाई भने बेसिक एकदम कमजोर भएको स्टुडेन्टहरू त्यो लेभलबाट पढाउनु हुँदो रहेछ कि त्यसैले त्योमा त म पनि त पढ्छु नि त होइन एकदमै नआउने कमजोर त्यसैले चाहिँ म एकचोटि बुझ्छु भनेछु कि मैले उहाँ गएर बुझ्छु भनेछु त्यसैले चाहिँ म भोलि फर्म भर्न जाँदैछु कस्तो हुन्छ फीहरू कस्तो मजाले भन्न मिलेपछि हजुरहरूलाई भन्नेछु होइन एडमिसन छ यदि सिट खाली छ भने चाहिँ म हजुरहरूलाई सेयर पनि गर्छु हेलो एभ्रिवान हेलो भन्देऊ हेलो हामी चाहिँ जान लागेको होइन सुपर लिगमा फर्म भर्नको लागि पहिला फर्म भर्नुपर्ने हुन्छ अरे सोद्धाखेरि चाहिँ त्यहाँ फर्म पनि भरिसकेको क्लास पनि स्टार्ट भइसक्यो अरे अब क्लासमा अब मिल्छ कि मिल्दैन फर्म प्री बुकिङ हुँदो रहेछ कि अब हुन्छ नि त कोही पहिला बुकिङ गरेर नआउन सक्ने पनि त हुन्छ त्यस कारणले गर्दा चान्स लिन सक्छु होइन रिफ्युजम होइन के हुन्छ गएर फर्म सर्म भरेर आज अनि म क्लासमा बजे छ 4 बजे छ भने जस्तो मान्थेँ अब हामी चाहिँ अहिले छिटै गर्छौँ आज क्लासमा ऊ हुन्छ कि हुन्न होला अब फर्स्ट दिन हो कि त अब हामी जान नि सक्छौँ क्लासमा जान नि सक्दैन अर्को युट्युब च्यानलमा हेर्दाखेरि चाहिँ कति धेरै स्टुडेन्टहरूले सर कहाँ हो कहाँ पढाउनुहुन्छ भनेर सोधेको देखेको थिएँ कि मैले होइन अनलाइन कोर्स भयो नि त है मान्छेहरू नजिक भएको मान्छेहरू त आइसक्छन् तर टाढो भएको मान्छेलाई चाहिँ बुझ्न अलि हुन्छ नि त अनि कस्तो पढाउने रहेछन् यताउता भनेर क्या हाम्रो पढाउने रहेछन् भनेपछि त मान्छेहरू आउने हुन् कि म पनि त्यसकै लागि हो कि अब भिडियो बनाउनुको मेन कारण भनेको टाढा छन् नि तिनी मान्छेहरूलाई थाहा हुन् कि सरको अनलाइन मात्र नभएर फिजिकली रूपमा चाहिँ सरले कस्तो पढाउनुहुन्छ मेन भनेको त्यसकै लागि हो मैले भिडियो बनाएको अनि त्यहाँ गएर भिडियो बनाउनु अलाउड हुन्छ हुँदैन त्यो त मलाई थाहा छैन होइन म सकेसम्म आफ्नो कोसिस गर्छु होइन भिडियो बनाउने तर रुमको चाहिँ मिल्छ किन मलाई थाहा छैन तर म एडमिसन गर्दा के हो कस्तो होइन कोर्सहरू कति कति लाग्छ त्यो चाहिँ म भन्न मिल्छ भने भन्नेछु हेर कोही एक दुईवटा साथीहरू भेटिन्छन् भने पनि म सोध्नेछु सरले कसरी पढाउनुहुन्छ भनेर मैले मात्र हजुरलाई भन्दा त विश्वास लाग्छ वा लाग्न सक्दैन त्यो त अलग कुरा त्यस कारण चाहिँ म एक दुईवटा मान्छेहरूलाई सोधेर चाहिँ हजुरलाई भन्छु म चाहिँ एकदमै एक्साइटेड छु होइन कस्तो हुन्छ क्लास भनेर अनि डर पनि लागिरहेको छ त्यहाँ गएर मान्छेसँग कसरी बोल्ने होला यता त एक्लै बोल्नु र अरूसँग बोल्नुमा धेरै फरक हुन्छ नि जस्तै मैले भ्लगिङ गर्दा यसरी हिँड्छु भने मलाई केही पनि लाग्दैन होइन अहिले त्यहाँ गएर कसैलाई त्यसरी सोद्धा उ गर्दा त आफूलाई अर्कै लाग्छ नि त अनि त्यो पनि मैले सब हजुरहरूको लागि गर्नेछु सो लास्ट सङ्ग भिडियो हेर्नु फाइनली हामी सबै पुगिसकेको कस्तो लागिरहेको छ ऊ छ घामले गर्दा केही देखिन्न होला होइन अनि त्यहाँ पुग्छु अनि देखाउँछु चालु गरेर हाम्रो पहिले पनि अर्कै लागिरहेको छ त्यो पनि जाउँ अब जानै पर्ने होइन एकचोटि अब के होइन अहिले जाउँ कति धेरै छ सुपरलिङ अब हामी यहाँ सबै त भित्र जान्छौँ होइन अब एडमिसनहरू गर्छौँ फिलिङको भिडियो बनाउन लाग्छ अहिले चाहिँ हामी चाहिँ एडमिसन गर्नु हाम्रो एडमिसन ठिकै रहेको छ 500 फर्ममा चाहिँ यहाँ आफ्नो नाम लेख्नुपर्ने हुन्छ एड्रेस बर्थडे अनि यो कलेजको नाम यहाँ चाहिँ कन्ट्याक्ट नम्बर हो तर मैले यहाँ लेखेको छैन होइन अहिले अनि यहाँ चाहिँ टाइम अनि ल्याङ्ग्वेज अनि ऊ हुन्छ नि यहाँ सरको नाम यही हो मैले चाहिँ अहिले भर्खरै फर्म भरिसकेँ होइन
माई ड्रिम सिल्भर बटन क्लास टेन गरि सक्नुहुन्छ अनि बन्दुकी पनि जोइन गर्दा रुम चाहिँ यहाँ रहेछ अरे अनि टोटली होइन पुरै क्लास भरिसकेको छ कति धेरै मान्छे सब क्लास भरिसकेको गुड नाइट भनेर प्लिज कसैले पनि अभिवादन नगर्नु होला होइन भने तपाईँलाई अङ्ग्रेजीमा केही पनि नआउने रहेछ भनेर उसले सोध्नु पढाउने भनेको मैले काठमाडौँमै पढाएको थिएँ हेर्नु होइन यो ल्याङ्ग्वेज पढ्ने अब सानो ठुलो भएर मैले त्यस्तो कहिले पनि थिएन किनभने म मेरो छोरा यो अभिभावक जस्तो छोरा होइन त्यही भएर मैले के पनि इच्छा अझै पनि छ कि मलाई सिक्ने तपाईँसँग रमाइलो गरेर सिक्नेछु मलाई पनि नजाने कुराहरू केही तपाईँहरूले बताउनु होला सरले धेरै राम्रो सिकाउनु भयो या मैले सुविधा गर्दाखेरि त्यो पहिलो दिन आएको भएर हजुरहरू सिकिरहनु भएको थियो धेरै राम्रो चाहिँ त्यो सिक्न पाउनु भने म पनि सिक्छु तिन महिना होइन म छ महिना सिक्छु सरबाट यति पाउनु भनेको यो मलाई पनि किनभने म नेपाली सेनामा 2062 सालमा जाइन खाएर चाहिँ रिटायरमेन्ट भएर यो ल्याङ्ग्वेज क्लासमा आइपुगेको छु किनकि प्लान भएको भए चाहिँ अलिकति सिक्ने इन्ट्रेस्ट पनि यसमा धेरै थियो पहिलेदेखि इन्ट्रेस्ट हो त्यति यति पनि आउँदैन होला यत्रो जब गरेर जा मान्छे भन्ने हो कहाँबाट आउनु थियो भोलि चाहिँ बेसिकली मेरो जिरो थियो फाइनली हाम्रो क्लास सकियो होइन एकजना साथी सुन्थ्यो उसले जाने रहेछ नि ओइ आऊ न यता तिम्रो नाम के अरे ललिता तिमी पनि उतै दोधाराको रहेछ नि मलाई थाहा थिएन यहाँ पढ्दो रहेछ नि भनेर लाग्यो सरले पढाएको तिम्रो कति भयो यहाँ जोइन गरेको तिम्रो त हामीभन्दा धेरै अगाडि पुगिसकेको होइन हामीलाई त केही पनि थाहा छैन र कस्तो लाग्छ सरले पढाएको धेरै राम्रो लाग्छ भन्नाले आफू धेरै कमजोर भयो जस्तो लाग्थ्यो अब सरले पढाउँदाखेरि सायद सक्छु होला जस्तो फिल हुन्छ त्यही हामीले पनि आज फर्स्ट दिन होइन तर आज डायलग सोध्यो होइन अनि आज चाहिँ पाठा चुज गर्नु पर्थ्यो जस्तो सोचेको थियो सरलाई त्यस्तै थियो भन्दा डबल जस्तो कि अनलाइन क्लासमा र फिजिकली रूपमा चाहिँ धेरै फरक हुँदो रहेछ त्यही हो सरको एनर्जी सरको लाउड त्यो बेस्ट भोलिको चाहिँ हाम्रो डायलगको क्लास हुन्छ गरे इन्ट्रोडक्सनहरू यो त्यहीँ हामीले साथीबाट लेखेको छौँ होइन पनि देखाउने छु म अनि भोलिको चाहिँ डायलगको क्लास हामी भोलि डायलग गएको चाहिँ म देखाउँछु एभ्रीवान आज चाहिँ नेक्स्ट डे होइन आजको चाहिँ हाम्रो मेन भनेको डायलग छ अनि एकछिनमा क्लासमा गएर भेटौँ न गजेन्द्र बहादुर बुढा आई एम फ्रम जुम्ला यु आर वेलकम can you please your give me introduction please why not actually I am from the best amateur municipality which lies in the Nongar district and but now I am living here Mahendranagar Kanchanpur thank you welcome okay friends it's time to go now okay let's go take care bye bye एकदम इन्टरटेनमेन्ट भयो क्लासमा होइन आज स्पिकिङको क्लास थियो डायलग भन्नुपर्ने सो राम्रै गयो त्यो त हजुरले भिडियो हेरेर पनि थाहा सक्नुहुन्छ कस्तो भयो भनेर फाइनली गाइस सरको क्लास कस्तो हुन्छ फिजिकली रूपमा तपाईँहरूले पनि देख्न सक्नुभयो होला मैले झन् ओ माई गड के भन्थ्यो तिमीले होइन एक्सिलेन्ट के फिजिकल क्लासमा चाहिँ म सरसँग कुरा गर्नेछु स्योर सरसँग नै कुरा गर्नेछु के भन्नेछु भने सर मैले चाहिँ यस्तो यस्तो भिडियोहरू बनाएको छु होइन भन्नेछु अनि सरसँग एकछिन कुरा गर्नेछु त्यो भिडियो पनि हाल्नेछु म एभ्रीवन इज थर्ड डे होइन आज चाहिँ तेस्रो दिन सो आजको चाहिँ म मेन भनेको चाहिँ सरसँग भेटाउने कोसिस गर्छु सो लेट्स गो क्लास सिकेर ठ्याक्क सर आफ्नो होइन आफ्नो उसमा
सरसँग जान्छौँ होला हामी, अनि सरको क्यारेला जान एकदम डर लागिरहेको छ, बाँकी एकदम गएर सरसँग छोप्छौँ अनि सरको क्याबिन चाहिँ यो है मेकिन सर सर भिडियो बनाउन लाउँछ तपाईँको सर युट्युब च्यानल हो इट्स वेल नाइस नाइस हेभ इट नो प्रब्लम म चाहिँ क्यामेरा साटेर दिन्छु होइन ओके ओके मैले भिडियो चाहिँ आफ्नो युट्युब च्यानलमै बनाउँदैछु होइन अनि म चाहिँ क्लास लिएको दुईदेखि तिन दिनभन्दा बढी नै भयो कि अनि त्यही भएर हजुरले पढाएको चाहिँ मलाई एकदमै राम्रो लाग्यो होइन त्यस कारणले गर्दा मेरो चाहिँ इङ्ग्लिसको बेस भनेको एकदम खत्तम छ होइन म चाहिँ बोल्न पनि सक्दैन बुझ्छु तर बोल्न चाहिँ सक्दैन त्यो बेला यस्तो कमजोर भएको विद्यार्थीहरूले पनि पढ्न सक्छ बोल्न सक्छ जस्तो के लाग्छ No matters. Which channel is this? Channel? Asal Magar. Where are you from? From Dodara Chandani. You are from Dodara Chandani. आजसम्म नानी म के भनौँ भने तपाईँलाई हाम्रो चाहिँ तपाईँ जस्तै विद्यार्थीहरू धेरै आउँछन् हाम्रो संस्थामा र सबैजना विद्यार्थीको बेस एकदमै कमजोर हुन्छ त तपाईँ चाहिँ अप्ठ्यारो नमान्नुहोस् अलिक पढाएको कुराहरू चाहिँ सबै क्लास रेगुलर भइराख्नु होला क्लासमा एकदम पङ्क्चुअल हुनु पऱ्यो पढाएको कुराहरू सबै बुझ्नुहोला तपाईँहरू जस्तो धेरैजना विद्यार्थीहरूले यहाँबाट सिकेर गइसक्नु भएको छ र अब त्यस्तो महिनाको विद्यार्थीहरूलाई अब तपाईँले चाहिँ देख्नु होला धेरै राम्रो इम्प्रुभमेन्ट गर्नुभएको छ त्यो ग्रुपमा त झन् यति कमजोर विद्यार्थीहरू थिए त्यस्तो गरेको मैले अस्ति पनि तपाईँको प्रेजेन्टेसन हेर्दाखेरि ओभरअल तपाईँको एकदम राम्रो छ र तपाईँले धेरै राम्रो सिक्नुहुन्छ र आफ्नो भ्युवर्सलाई पनि बताइदिनुहोस् र अब यो एक महिना अगाडि यसो अङ्ग्रेजी बोलेर आफ्नो भ्युवर्सलाई सुनाउनु होला र त्यस पछाडि तिन महिना पछाडि यो कोर्स लिइसके पछाडि त्यस पछाडि बोलिने अङ्ग्रेजी पनि सुनाउनु होला अभियसली यु विल फाइन्ड लट्स अफ चेन्जेस इन यर इङ्ग्लिस तपाईँको इङ्ग्लिस धेरै सुधार हुन्छ ओके नानी प्र्याक्टिस गर्नुहोस् अनि एकदम मिहिनेत गर्नु है त नो प्रब्लम तपाईँको सुधार हुन्छ है एभ्रीवान सबैले थाहा पाइसक्नु भयो र होइन कतिको बेसबाट सरले चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज पढाउनु हुन्छ भनेर होइन तपाईँहरू पनि आफ्नो इङ्ग्लिस ल्याङ्ग्वेज इम्प्रुभ गर्न चाहनुहुन्छ भने एकचोटि आउनुहोला भिजिट गर्नुहोला मैले चाहिँ त्यतिकै भनेको छैन आफूले केही सिकेर आफूले केही जानेर मात्रै तपाईँहरूसँग यो कुरा सेयर गरेको होइन अर्को कुरा चाहिँ यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि यस्तो डेली डेली भ्लगिङ डेली डेली मैले चाहिँ हजुरहरूलाई इन्फर्मेसन दिनको लागि मात्र बनाएको सो मेरो मेहनतलाई हेरेर अनि मेरो भिडियोलाई लाइक कमेन्ट चाहिँ गरिदिनु सो त्यही यो कुरा चाहिँ अब तपाईँहरूले देखिसक्नु भयो होला त्यहाँ चाहिँ बिहानको अब बिहानदेखि लिएर बेलुकाको 5-6 बजेसम्म चाहिँ रेगुलरली क्लास स्टार्ट हुन्छ होइन अनि स्टुडेन्ट चाहिँ काउन्ट गर्न सक्दैन म त्यहाँबाट नै हजुरले अब थाहा पाउन सक्नुहुन्छ त्यहाँ चाहिँ स्कुल कतिको छ भनेर किनभने मान्छेहरू त्यतिकै त आउँदैन त्यहाँको पढाइ त्यहाँको लेभल हेरेर नै सब मान्छेहरू आउने गर्छ सो यदि तपाईँहरूलाई चाहिँ त्यहाँ सर सम्बन्धी यदि त्यो इन्स्टिट्युट सम्बन्धी चाहिँ केही कुराहरू जान्न मन छ भने कमेन्ट गर्नु होला म नेक्स्ट पार्ट चाहिँ लिएर आउने छु अनि तबसम्मको लागि चाहिँ यदि तपाईँहरूले च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोस् किनभने मेरो अर्को नेक्स्ट भिडियो चाहिँ छिट्टै तपाईँहरूसँग आओस् हेभ अ नाइस डे बाई बाई